हेलो साथीहरु, यस भिडियोमा तपाईलाई फ्रीमा अर्निङ गर्ने एप लिएर आएको छु। सो तपाईले यो एप्लिकेसनमा तपाईले कुनै पनि लगानी गर्नु पर्दैन। यो भनेको फ्रीमा बोनसहरु दिइरहेको छ। त्यो बोनसबाट तपाईहरु अर्निङ गर्न सक्नुहुन्छ र फ्रीमा गरेको अर्निङले तपाईलाई विथड्र पनि गर्न सक्नुहुन्छ। सो यो एप्लिकेसन तपाईले जति छिटो जोइन गर्नुभयो त्यति तपाईको लागि राम्रो हुन्छ, किनभने यसमा फ्री अर्निङ भइरहेको छ। त्यसैले तपाईले फ्रीमा अर्निङ गर्न सक्नुहुन्छ यो एप्लिकेसनबाट। त्यसैले तपाईले यो भिडियो अन्तसम्म हेर्दै रहनु अनि तपाईले फ्रीमा अर्निङ गरेको तपाईले पैसा सजिलैसँग नेपालमा विथड्र पनि गर्न सक्नुहुन्छ। एसेवा खल्ती बैंक जेमा पनि तपाईले विथड्रहरु लिन सक्नुहुन्छ। ओके साथै प्ले स्टोरमा आउन सक्नुहुन्छ। प्ले स्टोरमा आइसकेपछि तपाईहरु सर्च बारमा सर्च गर्नुपर्ने चाहिँ जेम रस सर्च गर्दा तपाई फर्स्टमा एप्लिकेसन पाउन सक्नुहुन्छ। हेर्नुहुन्छ जो जेम रस प्ले टु अर्न रिवार्ड रहेको छ। यो एप्लिकेसन तपाईहरु सिम्पली प्ले स्टोरमा डाउनलोड गर्नु रहेको छ। सिम्पली त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि तपाईहरु हेर्नुहुन्छ अनइन्स्टल अनि मेरो ओपनको अप्सन आइरहेको छ। सिम्पली तपाईले इन्स्टल गरिसकेपछि तपाईको यस्तै अप्सन आइरहेको हुन्छ। त्यसपछि तपाईले यो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यो एप्लिकेसन रिभ्यू पनि हेर्न सक्नुहुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ रिभ्यू कति रहेको छ भनेर। रिभ्यू 4.3 रहेको छ, रेटिङ भनेको 4.3 रहेको छ भने डाउनलोडको कुरा गर्दा यसमा भनेको 100K प्लस डाउनलोड रहेको छ। त्यसैले तपाईले यो एप्लिकेसनमा डाउनलोड गर्न सक्नुहुन्छ। अनि तपाई यो रिभ्यूहरु पनि हेर्न सक्नुहुन्छ, पोजिटिभ रिभ्यूहरु रहेको छ सबै। त्यसैले तपाईले यो एप्लिकेसन इन्स्टल गर्न सक्नुहुन्छ। त्यसपछि ओपनमा क्लिक गर्नुपर्ने हुन्छ। ओपनमा क्लिक गरिसकेपछि तपाईहरुको अलिकति लोडिङ लिन्छ। लोडिङ लिइसकेपछि तपाई हेर्नुहुन्छ यस्तो इन्टरफेस आइरहेको छ। तपाईहरु हेर्न सक्नुहुन्छ अहिले मेरो एग्री एन्ड कन्टिन्यूको अप्सन आइरहेको छ। सिम्पली यहाँ हेर्नुहुन्छ प्ले कन्टिन्यू विथ गुगलको अप्सन आएको हुन्छ। तपाईले कन्टिन्यू विथ गुगलको अप्सन आउँछ। त्यसपछि तपाईले सिम्पली एउटा गुगल आइडी चुज गर्नुपर्ने हुन्छ अनि तपाईको जेन्डर राख्नुपर्ने हुन्छ। जेन्डर राखिसकेपछि तपाईहरु एज राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुको यस्तो इन्टरफेस आउने रहेको छ। त्यसपछि एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। एग्री एन्ड कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईहरु सिम्पली यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। त्यसपछि तपाईहरु ओकेमा क्लिक गर्नुपर्ने हुन्छ। ओकेमा क्लिक गरिसकेपछि तपाईहरु हेर्नुहुन्छ कपको अप्सन रहेको छ। लास्टमा हेर्नुहुन्छ कपको अप्सन रहेको छ। सिम्पली त्यो कपको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। कपको अप्सनमा क्लिक गरिसकेपछि अलिकति स्क्रोल गर्न सक्नुहुन्छ। स्क्रोल गरिसकेपछि तपाईहरु हेर्नुहुन्छ यहाँ रिफरलको अप्सन पाउन सक्नुहुन्छ। सिम्पली तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ रिफरल भनेर पाउन सक्नुहुन्छ। त्यसपछि यो रिफर कोड पाउन सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ हेर्नुहुन्छ इन्टर रिफरल कोड रहेको छ। तपाईले यहाँ पाउन सक्नुहुन्छ इन्टर रिफरल कोड। त्यसपछि वेटमा सबमिटको अप्सन आएको छ। सिम्पली त्यो रिफर कोड यहाँ राख्नुपर्ने हुन्छ। सिम्पली यसमा भनेको तपाईले मेरो रिफर कोड लाउन सक्नुहुन्छ। मेरो रिफर कोड रहेको छ भनेको 23YUJ9 रहेको छ। तपाईले त्यो युज गर्न सक्नुहुन्छ। यो युज गर्दा तपाईले त्यसपछि सबमिटमा क्लिक गरेर तपाईहरु 500 कोइन पाउन सक्नुहुन्छ। 500 कोइन भनेको 5 देखि 6 रुपैयाँ जति रहेको हुन्छ। त्यसले तपाईले रिफर कोड युज गर्नु होला। रिफर कोड युज गरिसकेपछि तपाईहरु यहाँ सिम्पली यहाँ तपाईको ब्यालेन्स सो हुने रहेको छ 500 कोइन भनेर। मेरो अहिले हेर्न सक्नुहुन्छ 3500 कोइन रहेको छ। त्यसपछि तपाईको जिमेल आइडी सो हुनेछ। त्यसपछि तपाईको लोगो छ भने त्यहाँ लोगो सो हुनेछ। यसरी तपाईको यहाँ इन्टरफेस हेराइरहेको हुन्छ। अब यसमा अर्निङ गर्नको लागि तपाईहरु फर्स्टको अप्सनमा पाउन सक्नुहुन्छ। फर्स्टको अप्सनमा क्लिक गर्नुहुन्छ। यहाँ फर्स्टको अप्सन रहेको छ। सिम्पली त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। फर्स्टको अप्सनमा क्लिक गरिसकेपछि ओकेमा क्लिक गर्नुपर्ने हुन्छ। अनि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ के अप्सन अर्निङ रहेको छ। ट्याब जोय रहेको छ, आइरन सोर्स रहेको छ, फाइबर रहेको छ, भिडियोजहरु रहेको छ। अनि त्यसपछि तपाईहरु अलिकति फेरि स्क्रोल गर्नुपर्ने हुन्छ। स्क्रोल गरिसकेपछि तपाईहरु हेर्न सक्नुहुन्छ फेरि इन्भेन्ट रहेको छ, पोलिफिस रहेको छ, रिसोर्स रहेको छ, क्रेम रिच रहेको छ। यसरी तपाईहरु पाउन सक्नुहुन्छ। अब त्यसै ट्याब जोयमा क्लिक गर्दा तपाईहरु अलिकति लोडिङ लिन्छ। लिइसकेपछि म हेराउँछु साथीहरु। ट्याब जोयमा क्लिक गरिसकेपछि तपाईहरु हेर्नुहुन्छ यस्तो इन्टरफेस रहेको छ। त्यसपछि क्रसमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरु हेर्नुहुन्छ गेमहरु रहेको छ। त्यो गेमहरुमा के क्राइटेरिया रहेको छ त्यो तपाईहरु कम्प्लिट गरेर तपाईहरु अर्निङ गर्न सक्नुहुन्छ। सिम्पली यहाँ विभिन्न प्रकारका गेमहरु रहेको छन्। यिनीलाई खेल्नु पर्ने हुन्छ। खेलिसकेपछि तपाई त्यसको हिसाबले यहाँ हेर्नुहुन्छ साइड बक्स कोइनहरु सो भइरहेको छ। कति यो कुन गेम खेल्दा कति कोइन रहेको छ सिम्पली त्यो सो हुनेछ। यसरी तपाईहरु यो गेम रहेको छ तपाईले यहाँ सो हुनेछ। त्यसपछि तपाईहरु अर्निङ गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरु जुन एप्लिकेसन डाउनलोड गर्न चाहनुहुन्छ सिम्पली यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईहरु हुन्छ अलिकति स्क्रोल गर्नुपर्ने हुन्छ। त्यसपछि अनमा क्लिक गर्नुपर्ने हुन्छ। अनमा क्लिक गरिसकेपछि तपाईको प्ले स्टोरमा रिडाइरेक्ट हुनेछ। त्यसपछि अथवा प्ले स्टोर अथवा क्रोममा रिडाइरेक्ट हुनेछ। त्यसपछि तपाईले त्यो एप इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरिसकेपछि तपाईहरु अर्निङ गर्न सक्नुहुन्छ। साथीहरु जसले प्ले स्टोरमा आइसकेको छ यो एप्लिकेसन रहेको छ। यो इन्स्टल गरिसकेपछि त्यो क्राइटेरिया रहेको छ। क्राइटेरियालाई कम्प्लिट गर्नुपर्ने हुन्छ। क्राइटेरिया कम्प्लिट गरिसकेपछि तपाईहरुको कोइनहरु आउने रहेको छ। यसरी तपाईहरु यो एप्लिकेसनबाट अर्निङ गर्न सक्नुहुन्छ साथीहरु। अब अर्को अप्सन हेराउँछु कुन अप्सन रहेको छ। हेर्नुस् फाइबरमा पनि रहेको छ। फाइबरमा तपाईहरु क्लिक गर्दा रिलोडिङको अप्सन आइरहेको छ। सिम्पली रिलोडिङ भइसकेपछि म हेराउँछु नेक्स्टमा क्लिक गर्छु। नेक्स्टमा क्लिक गर्छु फेरि नेक्स्टमा क्लिक गर्छु। त्यसपछि हेर्नुस् क्रसमा क्लिक गरिदिन्छु। क्रसमा क्लिक गरिसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ साथीहरु कति गेमहरुको अप्सन रहेको छ। सिम्पली हेर्नुस् कति गेमहरुको अप्सन रहेको छ। त्यसपछि तपाईहरु यहाँ हेर्नुस् कति कोइन दिन्छ, कुन गेम खेल्दा कति कोइन दिन्छ भन्ने यहाँ रहेको छ। यसरी तपाईहरु यो गेमहरु खेलेर अर्निङ गर्न सक्नुहुन्छ साथीहरु। तपाईले अब जुन गेम डाउनलोड गर्न चाहनुहुन्छ सिम्पली यसमा क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि अनमा क्लिक गर्नुपर्ने हुन्छ। अनमा क्लिक गरिसकेपछि तपाईहरुको प्ले स्टोरमा आउनेछ, रिडाइरेक्ट हुनेछ। त्यसपछि तपाईले इन्स्टल गर्नुको अप्सन आइरहेको हुन्छ। तपाईले यहाँ इन्स्टलको अप्सन आइरहेको छ। त्यसपछि तपाईले त्यो डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गरिसकेपछि
यसपछि तपाईहरु अर्निङ गर्न सक्नुहुन्छ। सिम्पली म ब्याक गर्छु, ब्याक गरिसकेपछि म हेराउनुहुन्छ साथीहरु। अब त्यसपछि फेरि अर्को अप्सन रहेको छ अर्निङ गर्नको लागि तपाईहरु सेकेन्डको अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। सेकेन्डको अप्सनमा हेर्नुहुन्छ त सेकेन्डको अप्सनमा तपाईहरु क्लिक गर्दा यस्तो इन्टरफेस पाउनुहुन्छ। त्यसपछि एलोमा क्लिक गर्नुपर्ने हुन्छ। एलोमा क्लिक गरिसकेपछि तपाईहरुको पर्मिसन दिनुपर्ने हुन्छ इन्टरनेट युज गर्नको लागि। सिम्पली म पर्मिसन पहिले दिन्छु साथीहरु। त्यसपछि सेकेन्डको अप्सनमा क्लिक गर्छु, ओकेमा क्लिक गर्नुपर्ने हुन्छ। ओकेमा क्लिक गरिसकेपछि तपाईहरु हेर्नुस् यहाँ एपहरु रहेको छ। सिम्पली त्यो एपहरु पनि इन्स्टल गरेर तपाईहरु अर्निङ गर्न सक्नुहुन्छ। यो एप्लिकेसन रहेको छ, सिम्पली त्यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँ कुन एप्लिकेसन रहेको छ भनेर गेट टु क्याश रहेको छ, फ्री प्ले 3 मिनट 160 कोइन रहेको छ। यो एप्लिकेसनमा 3 दिन राख्नुपर्ने हुन्छ। सिम्पली यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईहरुको प्ले स्टोरमा रिडाइरेक्ट हुनेछ। त्यसपछि तपाईले यो एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाईले यो एप्लिकेसन इन्स्टल गरिसकेपछि तपाईको मोबाइलमा 3 दिन राख्नुपर्ने हुन्छ अनि तपाईले 160 कोइन आउँछ। त्यस अर्को एप रहेको छ हेल्दी ड्रिंक फुड रहेको छ। यो एप्लिकेसनलाई युज गर्दा तपाईले 240 कोइन पाउन सक्नुहुन्छ। बिग रिवार्ड रहेको छ 160 कोइन पाउन सक्नुहुन्छ। गोल्ड हन्टर रहेको छ 160 कोइन अनि कलडा रहेको छ 240 कोइन। यसरी तपाईहरु पाउन सक्नुहुन्छ कोइनहरु यो एप्लिकेसन इन्स्टल गरिसकेपछि। त्यसपछि थर्डको अप्सनमा तपाईहरु क्लिक गर्दा ओकेमा क्लिक गर्नुपर्ने हुन्छ। ओकेमा क्लिक गरिसकेपछि तपाईहरु हेर्न सक्नुहुन्छ विभिन्न अप्सनहरु रहेको छ, जस्तै सर्भेहरु रहेको छ, एन्ड्रोइड गेमहरु रहेको छ, रिभ्यु रहेको छ, आईटी स्टोरेज रहेको छ, एड गेट रहेको छ। यसरी तपाईहरु यो एप्लिकेसनमा त यहाँ विभिन्न प्रकारका अप्सनहरु रहेको छ, त्योहरु पनि कम्प्लिट गरेर अर्निङ गर्न सक्नुहुन्छ साथीहरु। अब फोर्थको अप्सनमा तपाईहरु क्लिक गर्दा फोर्थको अप्सनमा तपाईहरु हिस्टोरी हेर्न सक्नुहुन्छ। मेरो हिस्टोरी हेर्न सक्नुहुन्छ, धेरैहरु हिस्टोरी रहेको छ। मैले कति कसकोबाट प्राप्त गरेको छु, केबाट प्राप्त गरेको छु, कहिले प्राप्त गरेको छु, त्यो हिस्टोरी हेर्न सक्नुहुन्छ। सबै मेरो रिफरबाट आएको छ। वर्ल्ड हिस्टोरी हेर्न चाहन्छ, सिम्पली वर्ल्ड हिस्टोरीमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। वर्ल्ड हिस्टोरीमा तपाईले क्लिक गरिसकेपछि तपाईले चाहिँ विभिन्न मान्छेहरु अर्निङ गरिरहेको छ, स्टोरीहरु हेर्न सक्नुहुन्छ, कहाँबाट अर्निङ गरिरहेको छ, कति कोइन अर्निङ गर्यो, कति आवर्स, कति घण्टा पहिले गर्यो, के नाम रहेको छ, केबाट अर्निङ गर्यो, त्यहाँ सम्पूर्ण कुराहरु तपाईले हेर्न सक्नुहुन्छ साथीहरु। अब तपाईहरु कोइनहरु अर्निङ गरिसकेपछि तपाईहरु विथड्र केमा गर्ने, सिम्पली लास्टको अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। लास्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरु विथड्र गर्नको लागि तपाईहरु विभिन्न अप्सनहरु रहेको छ, जस्तै पेपलको फर्स्ट अप्सन रहेको छ। त्यसपछि तपाईहरु सेकेन्डको अप्सन भनेको गिफ्ट कार्डको अप्सन रहेको छ, तपाईहरु हेर्नुहुन्छ गिफ्ट कार्ड रहेको छ। त्यसपछि थर्डको अप्सन भनेको मोबाइल रिचार्जको अप्सन रहेको छ। तपाईहरु यसबाट अर्निङ गरेपछि मोबाइल रिचार्ज पनि गर्न सक्नुहुन्छ, डाइरेक्ट मोबाइल रिचार्ज हुनेछ। त्यसपछि तपाईहरु जस्तै पेपलमा विथड्र गर्न चाहनुहुन्छ भने सिम्पली तपाईहरु पेपलमा विथड्र गर्नको लागि तपाईहरु हेर्न सक्नुहुन्छ। 0.2 डलरको लागि 3000 कोइन रहेको छ, जस्तै $1 को लागि 10,000 कोइन रहेको छ अनि $5 को लागि 49,000 कोइन रहेको छ। $10 को लागि 97,000 कोइन रहेको छ। त्यसैगरी $20 को लागि 1,93,000 कोइन रहेको छ भने $50 को लागि 4,82,000 कोइन रहेको छ। यसरी तपाईहरु कोइनहरु भइसकेपछि तपाईहरु पेपलमा विथड्र गर्न सक्नुहुन्छ। अर्को अप्सन भनेको गिफ्ट कार्ड रहेको छ। गिफ्ट कार्डमा तपाईहरु नेपालमा त अवेलेबल छैन, त्यसैले तपाई नयुज गर्दा पनि हुन्छ। तपाईहरु अर्को अप्सन रहेको छ मोबाइल रिचार्ज। अब तपाईहरु यहाँ मोबाइल रिचार्ज पनि गर्न सक्नुहुन्छ। जस्तै तपाईहरु सिम्पली आफ्नो मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। त्यसपछि चेकमा क्लिक गर्नुपर्छ। चेकमा क्लिक गरिसकेपछि तपाईलाई म हेराउनुहुन्छ। चेकमा क्लिक गरिसकेपछि तपाई यहाँ कुन रहेको छ सिम त्यो हेराउनु रहेको छ। सिम्पली एन्सर रहेको छ 4,950 कोइनको 50 रुपैयाँ रहेको छ। त्यसपछि तपाईहरु चुज एन आइटममा क्लिक गर्नुपर्ने हुन्छ। चुज एन आइटममा क्लिक गरिसकेपछि तपाईहरु र चुज गर्नुपर्ने हुन्छ कति रुपैयाँ टपअप गर्न चाहनुहुन्छ। त्यसपछि चुज गरिसकेपछि टपअपमा क्लिक गर्नुपर्ने हुन्छ। टपअपमा क्लिक गरिसकेपछि तपाईको टपअप हुनेछ। यसरी साथीहरु टपअप हुनेछ तपाईको सिममा। तपाईहरु पैसाहरु आउने रहेको छ कोइनको बराबर। त्यसपछि फोरको अप्सन रहेको छ तपाईहरु त्यसै साथीलाई इन्भाइट गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईहरु गर्न सक्नुहुन्छ। यहाँ तपाईहरुको रिफर कोड सो भइरहेको होला, तपाईले साथीलाई शेयर गर्न सक्नुहुन्छ। साथीले तपाईको रिफर कोड युज गर्नु भने तपाईलाई 500 कोइन आउँछ। 500 कोइन भनेको 5 देखि 6 रुपैयाँ जति हुन्छ। त्यसले तपाईले साथीलाई पनि इन्भाइट गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को अप्सन रहेको छ गेट अ बोनस अफ $5 to $300 फर जोइनिङ आवर प्रमोसन एन्ड मिटिङ आवर रिक्वायरमेन्ट। अब यिनीको के रिक्वायरमेन्ट रहेको छ, यिनीलाई फुलफिल गर्नुभयो भने तपाईले 5 देखि $300 सम्म बोनस दिने रहेको छ। अब के रहेको छ सिम्पली प्रोग्राम डिटेलमा क्लिक गर्न सक्नुहुन्छ। प्रोग्राम डिटेलमा क्लिक गरिसकेपछि तपाईहरु यिनीको वेबसाइटमा आउन सक्नुहुन्छ। वेबसाइटमा आइसकेपछि तपाईहरु हेर्नुहुन्छ क्राइटेरिया रहेको छ पर्ने हुन्छ। भिडियो पर आइसकेपछि तपाईलाई टिकटक, फेसबुक, इन्स्टाग्राम, युट्युब, ट्विटरमा तपाईहरु शेयर गर्नुपर्ने हुन्छ। भिडियो भनेको 3 मिनेट जतिको रहेको छ। तपाईले $5 को लागि तपाईहरु हेर्नुहुन्छ। $5 को लागि तपाईले 10 वटा लाइक हुनुपर्ने हुन्छ। 10 जना तपाईको फ्रेन्डले रिफर कोड युज गर्नुपर्ने हुन्छ। त्यसपछि 2 जना तपाईको भेरिफाई गर्नुपर्ने हुन्छ एकाउन्ट। त्यसैगरी अब $100 पाउनको लागि तपाईहरु हेर्न सक्नुहुन्छ। फर $100 250 जना तपाईको रिफर कोड युज गर्नुपर्ने हुन्छ। 500 लाइक हुनुपर्ने हुन्छ। 50 जनाले भेरिफाई गर्नुपर्ने हुन्छ एकाउन्ट। त्यसैगरी $200 को लागि तपाईहरु हेर्नुहुन्छ 1000 लाइक हुनुपर्ने हुन्छ अनि 500 फ्रेन्डले तपाईहरुले रिफर कोड युज गर्नुपर्ने हुन्छ अनि 100 ले भेरिफाई गर्नुपर्ने हुन्छ। यसरी तपाईहरु यहाँ बोनसहरु पाउन सक्नुहुन्छ। यदि तपाई एलिजिबल हुनुहुन्छ भने तपाईको भिडियोको लिंक यिनीलाई पठाउनु पर्ने हुन्छ अनि तपाईको 7 दिन भित्र तपाईहरुको पे गरिदिनेछ यिनीले।
साथै यो एप्लिकेसनमा तपाईहरु अर्निङ गर्न सक्नुहुन्छ। भिडियोको रजिस्टर हुन्छ त्यतिखेर मेरो रिफर कोड युज गर्नु। मेरो रिफर कोड रहेको छ तपाईहरु आफ्नो स्क्रिनमा पनि सो भइरहेको होला अथवा डिस्क्रिप्सनमा पनि पाउन सक्नुहुन्छ। मेरो रिफर कोड रहेको छ 23YUJ9 रहेको छ। त्यसले तपाईहरु युज गर्नु होला। 500 कोइन आउँछ। 500 कोइन भनेको 5 देखि 6 रुपैयाँ जति हुन्छ। त्यसैले भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। अनि च्यानलमा पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ अथवा यो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने यो च्यानल सब्स्क्राइब गरिदिनु होला। ल त साथीहरु आजको लागि यति नै, मिलौँ अर्को भिडियोमा। धन्यवाद।